नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडियाको युट्युब च्यानल केबिएम टिभी कमल बजार दैनिक डट कम मा म हिक्मत नेपाली आज पनि एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हामी समाजका विभिन्न पाटाहरूलाई यहाँ तपाईँको माझमा प्रस्तुत गर्छौँ। सांस्कृतिक झझलको मेटाउने यो संस्कृतिको एउटा मुख्य केन्द्रबिन्दुको यो बाजागाजा समूहका एकजना अगुवा हुनुहुन्छ मसँग आज, भीम नेपाली, कमल बजार नगरपालिका वडा नम्बर 10 लाँची मा उहाँको स्थायी ठेगाना हो। र उहाँ एउटा कार्यक्रमको सिलसिलामा अहिले यो पहिरनमा हुनुहुन्छ, ड्रेसमा, झगुला पगडी भन्छ यो स्थानीय भाषामा, अनि यो लगाएर एउटा चाहिँ सांस्कृतिक एउटा बाजागाजाको यो पूर्व तयारी जुटिराख्दा म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। र हाम्रो यो संस्कार संस्कृति जगेर्ना गर्नका लागि के गर्नु पर्ला र यसमा हाम्रो पुस्तान्तरण गर्न कसरी सकिन्छ, यस विषयमा पनि उहाँसँग कुराकानी हुनेछ। सबैभन्दा पहिले यहाँलाई कमल बजार मिडियामा हार्दिक स्वागत छ भीमजी। अनि के छ यो जुन आज यो कार्यक्रमको विषयमा पनि तपाईँले चाहिँ जानकारी भएअनुसार अब यहाँबाट बाजागाजा बजाएर अगाडि गएर त्यहाँ चाहिँ शालिक राख्ने योजना पनि छ, यसमा बाजागाजा हरेक कुराहरूमा शुभ अशुभ काममा चाहिँ बाजाको आवश्यक पर्छ, यसको संरक्षणका लागि कसले के गर्नु पर्ला भन्ने जस्तो लाग्छ, आफ्नो विचार राख्न सक्नुहुनेछ। हेलो हजुर, धन्यवाद छ कमल बजार रेडियो मार्फतलाई। म पनि एउटा आग्रह के गर्छु भने भोलि अघि हाम्रो यो सांस्कृति बाजो हो, सांस्कृति बाजामा हामीले कलारुचि हुँ, कलालाई हामी बढाउने हामीसँग आरती पनि छैन, हामीसँग सङ्गत पनि, र अब बढाउने हामीसँग आरती हो, हामीसँग टुटी कमजोरी छ। तर यो हामीले रेडियो मार्फतमा हामी जो कलाकार सांस्कृतिवाला र हामी पछाडिको हाम्रो पुर्खा पनि अब अगाडिको पुर्खाले पनि हाम्रो कलालाई मूल्यदान तर गर्न पाएन, अहिले पनि हामी अझै केही हाम्रो अब भनौँ सबैले समाजले हामीलाई अलि मद्दत दिए हाम्रो अगाडि यो बाजा टिमलाई। सांस्कृति हो, नेपालको झल्कने बाजा हो, तर यो बाजा नभएर दुनियाँ आफ्नो पनि हुँदैन, जनताको मागमा जाने बाजा हो। अब यो हाम्रो जामा पगडी भनेको के हो भने सांस्कृति हो, यो नेपालको हाम्रो झल्कने बाजो हो, यो झल्कने बाजालाई अब रेडियो मार्फतमा पनि हामीले केही अब कहीँबाट पनि सबै समाजबाट पनि हामीले अलि दुई मद्दत दिए हामी त्यो धेरै अति राम्रो हुने थियो। तोके पनि हामी यो संस्कार संस्कृति हाम्रो परम्परालाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हाम्रो यो सञ्चार माध्यम अनलाइन टेलिभिजन र हाम्रा विभिन्न यी माध्यमहरू मार्फत बाहिर ल्याउनका लागि आम दर्शक महानुभावहरूमा देखाउनका लागि तल्लिन रहन्छौँ। र यो संयोग आज भेटिएको छ, जुरेको छ, र तपाईँसँग विशेष त यो बाजा समूहको एउटा तपाईँ अगुवा पनि भएको हुनाले विशेष त यो जुन बाजा हरेक काममा बजाइन्छ होइन, जस्तो जन्त हाम्रोतिर विवाहलाई चाहिँ जन्त भन्छ, अब त्यहाँ चाहिँ बजाइन्थ्यो, अब पहिले अलि बढी नै त्यस्ता कार्यक्रम हुन्थ्यो, अहिले बिस्तारै कम हुँदै गएका छन्। र यो कसरी चाहिँ यस्ता कार्यक्रमहरू गर्नुपर्छ भने त सबैको चिन्ता चासोको हुनुपर्ने विषय पनि हो, तर तपाईँको समुदायबाट यो बाजा एउटा समूह बनाएर नै अगाडि बढिएर यसको चाहिँ एउटा व्यावसायिकतासँग पनि जोड्नका लागि के कसो काम भइराखेका छ, किनभने अन्य अन्य ठाउँतिर पूर्वको ट्रेन्डमा के छ भने यो एकदमै सम्मान गर्ने योग्य काम हो र यसलाई चाहिँ उचित चाहिँ त्यो किसिमको एउटा पारिश्रमिक लिएर काम गरिरहेको परिपाटी देख्न सकिन्छ ठाउँ ठाउँमा, ब्यान्ड बाजाहरू अरू अरू ठाउँमा त त्यो खालको छ नि त जाने, तर हाम्रो यो चाहिँ गाउँठाउँको कुराहरू जुन किसिमले चाहिँ प्रस्तुत हुन्छ त्यसलाई चाहिँ पहिलेकै शैलीमै अगाडि बढिरहेको छ, यसलाई अझ के सुधार गर्न आवश्यक ठान्नुहुन्छ तपाईँ? हजुर सर, हामीले फेरि सुधार गर्दाखेरि के हो भने भाइ यहाँको स्थानीय सरकारले पनि अलि हामीलाई अलि बाजा टिमका लागि मद्दत गर्नु पर्यो। अब यहाँ भनौँ स्थानीय सरकारले गऱ्यो भने उहाँपछि नगर सरकारले गर्छ, नगर सरकारले गऱ्यो भने पछि प्रदेश सरकार गर्छ, प्रदेश सरकारले पछि त्यहाँबाट पनि हामीलाई सहयोग मिल्यो भने हाम्रो पनि फेरि यो हामीले गरेको बाजा टिमको फेरि हामीलाई झल्कने कसरी, त हामी त ठिकै हो, हामी काम गर्छौँ, काम गरे बाबतमा मिल्छ,
त्यही हामीले अब यो समाजले हामीले एउटा हाम्रो पुर्खाको गरेको अब यो संस्कृतिलाई बढाउँ भनेपछि हामीले हल गर्नु पर्यो, त्यो हामीले केही बचौट खाता गर्नु पर्यो, त्यो बचौट खाता गर्यौँ भनेपछि हाम्रो यो अब नगर सरकारले पनि हेर्छ र स्थानीय सरकारले पनि हेर्छ। अहिलेसम्म तपाईँलाई यो बाजाका संरक्षणका लागि भनेर अथवा यो ड्रेस निर्माण गर्न अथवा अन्य दमाहरू अरू अरू बाजा थप्नका लागि अथवा अन्य यो समूहलाई राम्रो व्यवस्थापन गर्नका लागि कुनै वडा तहको स्थानीय सरकार अथवा कमजोर नगरपालिकाको सन्दर्भमा तपाईँ 10 हुनुहुन्छ, 10 वडा अथवा अझ बनाउ नगरपालिका लगायत अन्य ठाउँबाट केही बजेट छुटेको अहिलेसम्म केही यसका लागि पाउनु भएको छ, केही देखियो छ, तपाईँले जानकारी गराइदिनुहोस् न। अब बजेट त अब नगर सरकारले अब अहिले हिनामिना गरेको देखिन लाग्यो होइन, अहिले हामीसँग एउटा प्रमाणी पनि छैन, फेरि प्रमाणीकरण हामीले नगर सरकारमा हाम्रो यो टिम गएर हामीले स्थानीय सरकारसँग रो प्रभाव अन्तर्गतको फेरि हामीले कार्यक्रम गर्दाखेरि हामीसँग स्थानीय सरकार भन्ने हामीसँग पगड हो, पगड गरिसके पनि नगर सरकारले का ऊ गर्ने हो, प्रदेश सरकारले हामीले रकम 30,000 अब महिनाको एउटा छुटेको छ, हामीसँग पनि कमजोरी छ, हामीले त्यो पैसा हामीले अहिले जानकारी पाएकै छैन, तर फेरि हामीबाट टुटी कमजोरी हो, यसलाई पनि हामी सुधार गर्दाखेरि लाग्नेछौँ र अझै पनि फेरि नगर सरकारसँग पनि हामी लड्नेछौँ र स्थानीय सरकारसँग पनि लड्नेछौँ, आफ्नो टिमलाई बाजा टिमलाई भोलि केही मूल्यदानको हजुरहरू सबैसँग सहयोग मागेर हामीले काम गर्नेछौँ। अब चाहिँ यो बाजा संरक्षणका लागि यो कल्चरलाई जोगाइराख्नका लागि कसले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ? अब यस्तो पहिला सर्वप्रथम त हामीले पनि चासा राख्नु पर्यो, जिज्ञासा हुनु पर्यो, हामीले कलालाई फेरि कलालाई रचाउनु पर्यो, कलालाई रचाएपछि पनि मागमा जानु पर्यो, मागबाट हामीले प्रार्थना गर्नु पर्यो, हाम्रो मागको पुरा हुन्छ कि हुँदैन, फेरि हामीसँग समाज पनि चाहिन्छ, समाज नभएर हाम्रो त्यो टिमलाई दर्ता पनि हुन सकिँदैन, हामीसँग आस्थावान पनि हुन सकिँदैन, लौ यो कुरालाई हामी लाग्नेछौँ, अब हजुरहरू रेडियो मार्फतमा पनि पुगिदिनु होला, हाम्रो बाजा टिमलाई अलिक केही सरकारबाट पनि सहयोग हुने खालको अब पुगिदिनु होला हजुर। पक्कै पनि। आदरणीय दर्शक महानुभावहरू, हामी कमल बजार मिडिया प्रणालीबाट सञ्चालन हुने केबिएम एफएम 107.3 मेगाहर्जको प्रसारणका लागि तयारीमा जुटिराखेका छौँ, त्यहाँबाट पनि यो कुराहरूलाई आगामी दिनमा यस्ता किसिमका चाहिँ संस्कृति जगाउनका लागि आम स्थानीय निकायलाई पनि झकझकाउने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र अहिलेलाई कमल बजार दैनिक .com र केबिएम टिभी अनलाइन मार्फत यो भीम नेपालीको आवाज मात्र होइन यहाँको सम्पूर्ण यो समुदाय जो चाहिँ बाजा गाजामा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ उहाँहरू नभएर समाजका हरेक शुभ अशुभ कामहरू अझ पनि जन्त अथवा कोही विवाह व्रतबन्ध र कोही मृत्यु संस्कारमा पनि थुप्रै किसिमका चाहिँ बाजा गाजाहरू बजाउन आवश्यक रहने होइन, एक गाउँमा भएको गतिविधिहरू अर्को गाउँसम्म चाहिँ सूचना सम्प्रेषण हुने पुरानो एउटा कल्चर पनि हो बाजा भनेपछि, अहिले यसलाई चाहिँ जगेर्ना गर्नका लागि तपाईँ हामी सम्पूर्ण आफ्नो क्षेत्रबाट चाहिँ सक्रिय हुन आवश्यक छ र तपाईँले पनि यसमा केही न केही रूपमा हाम्रो संस्कार संस्कृति गर्नका लागि भूमिका खेल्नुहोला भन्दै म यो प्रस्तुतिबाट प्रस्तोता हेकमत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।